आज हामीहरूसँगै जीवनको पानीको मूल स्वर्गीय माता भन्ने शीर्षक लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। मैले पहिला पनि एकपटक यो कथा भनेको थिएँ। लरेन्स र केही अरबी मानिसहरूलाई पेरिसमा आमन्त्रण गरिएको थियो। अरबको मरुभूमिमा जिउने मानिसहरूका निम्ति पानी एकदमै अमूल्य हुन्छ। पेरिसको होटेलमा बस्ने क्रममा ती मानिसहरूले धारा खोल्दाखेरि पानी ह्वालह्वाल्ती आएछ। पानीको अभाव भएको देशबाट आएका ती मानिसहरूले त्यो साँच्चै पहिला कहिल्यै नदेखेको कुरा थियो। भ्रमणको तालिका सकाएर आफ्नो देश फर्किने दिनमा ती अरबी मानिसहरू कतै पनि देखा परेनन्। यसकारण लरेन्स उनीहरूलाई खोज्दै फेरि उनीहरूको कोठामा गए। त्यहाँ उनीहरूले धाराको टुटी निकाल्न खोजिरहेका थिए। तब उनले, किन धाराको टुटी निकाल्न खोज्दै हुनुहुन्छ भनेर सोधेछन्। उनीहरूले, यो धाराको टुटी लिएर अरब फर्कियौँ भने हामीलाई पानीको कुनै चिन्ता हुने छैन, त्यसैले यो धाराको टुटी लैजान खोजेको भनेर जवाफ दिएछन्। दाजुभाइ तथा दिदीबहिनीहरू, के धाराको टुटी मात्र हुँदैमा त्यसबाट पानी आउन सक्ने हो र? उनीहरू धाराको टुटीबाट आएको पानीको मूलबारे अनभिज्ञ भएकाले धाराको टुटी मात्र भइदिए जहाँ गए पनि त्यसबाट पानी आउनेछ भनेर उनीहरूले गलत तरिकाले बुझे। आजको प्रवचनको शीर्षक जस्तै जीवनको पानीको मूल अत्यन्तै महत्त्वपूर्ण छ। त्यसो भए जीवनको पानीको मूल के हो अनि हाम्रो आत्मिक जीवनको लागि यो कति अमूल्य छ होला? आत्मिक जीवनको पानी कति महत्त्वपूर्ण छ भन्ने बारे आज पुनः एकपटक महसुस गर्दै किन हाम्रो निम्ति स्वर्गीय माता अस्तित्वमा हुनै पर्छ भन्ने बारे फेरि एकपटक बाइबल मार्फत अध्ययन गर्ने समय लियौँ। पृथ्वीका कुराहरू स्वर्गका कुराहरूको नक्कल र छाया हो भने हामीले सिकेका छौँ नि, होइन र? त्यसो भए छायाको संसार यो पृथ्वीमा जिउनको लागि सबैभन्दा आवश्यक पर्ने तत्त्व नै के हो त? पानी हो। हाम्रो शरीरमा पानीको मात्रा 1 वा 2% मात्र कम भयो भने हामीलाई अत्यधिक तिर्खाले पिरोल्छ। मानिसको शरीरमा 70% पानी हुन्छ, तर पानीको मात्रा 1% मात्र कम भयो भने हामीलाई चरम तिर्खा लाग्छ। यदि 12% कम भयो भने मानिस मर्नेछ। हामी मानव जातिले पानी बिना दैनिक क्रियाकलाप गर्न वा जीवनलाई समेत कायम राख्न सक्दैनौँ। हामीले मुख्य 4वटा मानव सभ्यताको उद्गम स्थललाई हेऱ्यौँ भने मानव जातिको निम्ति पानी कति महत्त्वपूर्ण छ भनी बुझ्न सक्छौँ। के यहाँहरूलाई मुख्य 4वटा मानव सभ्यताको उद्गम स्थलबारे थाहा छ? भारतको सिन्धु घाटी सभ्यता, चीनको पहेँलो नदी सभ्यता, मेसोपोटामियाली सभ्यता र मिश्री सभ्यता। मुख्य 4वटा सभ्यताहरू यिनै हुन्। यी मुख्य 4वटा सभ्यताहरूको विकास कहाँबाट भयो त? यी सभ्यताहरूको विकास नदीको किनारबाट भयो। मिश्री सभ्यताको विकास नील नदीबाट भयो भने भारतीय सभ्यताको विकास चाहिँ सिन्धु नदीबाट। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले कुनै जाँच लिन खोजेको होइन। मानिस जिउने ठाउँमा नदी अर्थात् पानी भएमा मात्र मानव सभ्यताको विकास हुन सक्छ भन्ने कुरा हो। यो नै मानव जाति र पानीलाई एक अर्काबाट अलग गर्नै सकिँदैन भन्ने कुराको प्रमाण हो। यसरी 4वटा सभ्यताहरूको उत्पत्ति नदी किनारमा भएको तथ्यबाट हामीले मानव जीवन र पानीको बारेमा के बुझ्न सक्छौँ त? यी दुई बीच अलग गर्नै नसकिने अविभाज्य सम्बन्ध छ भन्ने यथार्थता स्पष्टसित बुझ्न सक्छौँ नि, होइन र? यो तस्बिर एकपटक हेर्नुहोस् त। यो कस्तो खालको रुख हो त? यो 2000 वर्ष पुरानो बिउबाट उम्रेको खजुरको रुख हो। इस्रायलमा गयौँ भने त्यो रुखको वरिपरि यसरी बार लगाएर त्यसलाई सुरक्षा गरिएको देख्न सकिन्छ। यो रुख 2000 वर्ष पुरानो बिउबाट उम्रेको हो। इस्रायल देशको ऐतिहासिक गढी मसादामा खानेकुराको भण्डार थियो। त्यो भण्डार नजिकै पुरातत्त्वविदहरूले 2000 वर्ष पुरानो बिउ भेट्टाए। रेडियो कार्बन समय निर्धारण प्रणालीद्वारा उक्त बिउ वास्तवमै 2000 वर्ष पुरानो रहेको यथार्थता निश्चित भयो। त्यसो भए त्यो बिउले के पाएकोले यसरी रुख बनेको होला?
पानी पाएकोले त्यो बिउ उम्रियो र रुख बन्यो। यसले हाम्रो जीवन अस्तित्वमा रहनको निम्ति पानी कति आवश्यक छ भन्ने कुरा देखाउँदैन र? त्यसो भए आजको प्रवचनको शीर्षक के हो त? शीर्षकको अर्थ जीवनको पानीको मूल नै माता हुनुहुन्छ भन्ने हो। हामीहरू जीवनको पानीको मूलको विषयमा बाइबलको वचनद्वारा अध्ययन गरौँ। शारीरिक दृष्टिकोणबाट हेर्ने हो भने पनि मानिस पानी बिना बाँच्न सक्दैन, अनि शरीरमा 1 वा 2% मात्र पानी कम भयो भने पनि अत्यधिक तिर्खा लाग्छ। 12% पानी कम भयो भने त झन् जीवन गुमाउन पुगिन्छ। मरुभूमिमा सुनभन्दा पानी अझ अमूल्य हुन्छ। मिश्रको राजकुमार नामक एनिमेटेड चलचित्रमा यस्तो एउटा भनाइ छ, मरुभूमिमा सुनको पोखरी भन्दा चिसो र स्वच्छ पानीको मुहान नै उत्तम हुन्छ, अनि हराएको एउटा भेडाको लागि धनी राजा भन्दा गोठालो नै महान हुन्छ। यी सबै कुराहरूद्वारा जीवन अस्तित्वमा रहनको निम्ति पानी कति आवश्यक छ भनी महसुस गर्न सकिन्छ। 2000 वर्ष पुरानो बिउ पनि पानी नपाउँदासम्म निष्क्रिय रह्यो, तर एकचोटि पानी प्राप्त गरेपछि यसको मूल भूमिका र उद्देश्य पूरा गर्नको लागि यसमा जीवन फर्कियो। त्यसै गरी हाम्रो आत्माले जीवनको पानी ग्रहण नगरुन्जेल हामीहरू आत्मिक रूपमा मरे जत्तिकै हुन्छौँ। त्यसो भए यस्तो अमूल्य जीवनको पानीको उपहार हामीलाई कसले दिनुहुन्छ होला? भौतिक पानी चाहिँ हामीले जतिखेर चाह्यो त्यतिखेर धाराबाट लिन सक्छौँ, तर आज हामीले ध्यान दिनुपर्ने विषय चाहिँ कसले हामीलाई आत्मिक जीवनको पानी दिनुहुन्छ भन्ने बारे हो। प्रकाश अध्याय 22 को पद 17 सँगै हेरौँ। पवित्र आत्मा र दुलही भन्नुहुन्छ, आउनुहोस्। जसले सुन्छ त्यसले भनोस्, आउनुहोस्। जो तिर्खाउँछ त्यो आओस्। जसले इच्छा गर्छ त्यसले जीवनको पानी सित्तैमा लियोस् भनिएको छ। यो पदमा यस्तो अमूल्य जीवनको पानी हामीलाई कसले दिनुहुनेछ भनिएको छ त? पवित्र आत्मा र दुलहीले दिनुहुनेछ भनिएको छ। हामीले जीवनको पानी दिनुहुने पवित्र आत्मा र दुलहीको बारेमा सही तरिकाले बुझेनौँ भने, अनि पवित्र आत्मा र दुलही को हुनुहुन्छ भनी चिनेनौँ भने के हामीले जीवनको पानी ग्रहण गर्न सक्छौँ होला? आमोस अध्याय 8 को वचनमा सारा संसारमा आत्मिक अनिकाल हुनेछ भनिएको छ। धेरै मानिसहरू जीवनको पानीको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म धर्महृदय हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन् भनेर बाइबलमा अगमबाडी गरिएको छ। त्यसो भए तिनीहरूले किन पाउन सक्ने छैनन्? तिनीहरूले पाउन नसक्नुको कारण के हो त? पवित्र आत्मा र दुलहीलाई नचिनेकाले गर्दा हो। पवित्र आत्मा र दुलही भन्नुहुन्छ जीवनको पानीले हो। पवित्र आत्मा को हुनुहुन्छ त? त्रिएकको विषयद्वारा के हामीले पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वर एकै र उही हुनुहुन्छ भनेर सिकेका छैनौँ र? के यो नै पिता, पुत्र र पवित्र आत्मा एउटै परमेश्वर हुनुहुन्छ भन्ने अर्थ होइन र? त्यसैले पिता यहोवा परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा नयाँ नाउँ आनसाङहुङज्यू फरक फरक हुनुहुन्न, तर एउटै परमेश्वर हुनुहुन्छ। त्यसकारण यहाँ भनिएको पवित्र आत्माले पिता परमेश्वरलाई जनाउँछ। त्यसो भए पिता परमेश्वर कि दुलही चाहिँ को हुनुहुन्छ होला? माता परमेश्वर हुनुहुन्छ। अर्को शब्दमा भन्नुपर्दा यो पदले हामीलाई पिता परमेश्वर र माता परमेश्वर भन्नुहुन्छ। जो तिर्खाउँछ त्यो आओस्, त्यसले जीवनको पानी सित्तैमा लियोस् भनेर सिकाउँदछ। यो अगमबाडी अनुसार हामीले पृथ्वीमा जिउने क्रममा पिता परमेश्वर र माता परमेश्वरलाई खोज्नुपर्छ, उहाँहरू कहाँ जानुपर्छ। येशूज्यूले 2000 वर्ष अघि यो पृथ्वीमा आउनु हुँदा पनि हामीले परमेश्वरलाई नचिनिकन जीवनको पानी ग्रहण गर्न सक्दैनौँ भनेर स्पष्टसित जानकारी दिनुभयो। यूहन्ना अध्याय 4 को पद 10 मा हेरौँ। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी अर्थात् जीवनको पानी दिने थियो भनेर भनिएको छ।
यो चाहिँ 2000 वर्ष अघि येशूज्यूले सामरी स्त्रीसँग कुरा गरिरहनु भएको दृश्य हो। हामीले जीवनको पानी ग्रहण गर्नका निम्ति कसले हामीलाई जीवनको पानी दिँदै हुनुहुन्छ भनी थाहा पाउनुपर्छ। पहिलो, कोसँग माग्ने भनी थाहा पाउनुपर्छ। दोस्रो, जीवनको पानी पाउन हामीले विश्वास लिनुपर्छ। यूहन्ना अध्याय 7 को पद 37 मा हेर्नेछौँ। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले म माथि विश्वास गर्दछ, धर्मशास्त्रले भने अनुसार त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। यहाँ हेर्ने हो भने कसले जीवनको पानी पाउन सक्छन्? जसले म माथि विश्वास गर्दछ, त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् भन्नुभएको छ। थाहा पाउनुमा मात्र कुनै अर्थ छैन, विश्वास गर्नुपर्छ। येशूज्यूले जसले म माथि विश्वास गर्दछ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् भन्नुहुँदै हामीलाई जागृत गराउनुभयो। हामीले एकछिन अघि प्रकाश अध्याय 22 मा हेरेको पवित्र आत्मा चाहिँ पिता परमेश्वर हुनुहुन्छ भने दुलही चाहिँ को हुनुहुन्छ होला? हाम्रो पिताकी दुलही हुनुभएकीले उहाँ हाम्री माता हुनुहुन्छ। प्रकाश अध्याय 21 मा गएर एकचोटि निश्चित गरौँ। प्रकाश अध्याय 21 को पद 9 मा हेर्नेछौँ। तब ती 7 अन्तिम विपत्तिले भरिएका 7 कचौरा हुने 7 स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी उहाँकी कोता दुलही देखाउने छु। थुमाले कसलाई जनाउँछ? नर स्वरूपका परमेश्वर हाम्रा पितालाई जनाउँछ। त्यसो भए पिताकी दुलही उहाँकी पत्नी चाहिँ को हुनुहुन्छ होला? हाम्री माता हुनुहुन्छ। आऊ, म तिमीलाई थुमाकी पत्नी उहाँकी दुलही देखाउने छु। तिनले मलाई पवित्र आत्मामा एउटा ठुलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरुसलेम मलाई देखाए भनिएको छ। स्वर्गदूतले दुलही देखाउने छु भनेर स्पष्टसित बताए, तर उनले यरुसलेम देखाए। यो पदमा परमेश्वरको महत्त्वपूर्ण इच्छा समावेश छ। गलाती अध्याय 4 मा यसको जोडी वचन हेर्नेछौँ। गलाती अध्याय 4 को पद 26 मा, तर माथिको यरुसलेम अर्थात् स्वर्गको यरुसलेम स्वतन्त्र छ, जो को हुन् त? हाम्री आमा हुन्। बाइबलमा तर माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन् भनेर निश्चित उत्तर दिइएको छ। तसर्थ जीवनको पानी दिनुहुने पवित्र आत्मा र दुलही चाहिँ वास्तवमा पिता परमेश्वर र को हुनुहुन्छ त? माता परमेश्वर। उहाँहरूले आफ्ना सन्तानहरूलाई जीवनको पानी लिन बोलाइरहनु भएको देख्न सकिन्छ। हाम्रो शारीरिक जीवन कायम राख्नको निम्ति भौतिक पानी आवश्यक परे जस्तै हाम्रो आत्मिक जीवनको सन्दर्भमा पनि उस्तै नै हो। आत्मिक संसारमा पनि जीवन कायम राख्नको निम्ति जीवनको पानी अत्यावश्यक हुन्छ। पृथ्वीमा भएका कुराहरू स्वर्गमा भएका कुराहरूको के हुन् भनिएको छ त? नक्कल र छाया हुन् भनिएको छ। यो द्वारा पृथ्वीको पानी जत्तिकै स्वर्गको जीवनको पानी पनि महत्त्वपूर्ण छ भनी बुझ्न सकिन्छ। हामीहरू जीवनको पानी दिन सक्नुहुने व्यक्ति कहाँ आएका छौँ? यस अन्तिम युगमा पिता परमेश्वर र माता परमेश्वरलाई खोजेर भेट्टाउनेहरू धन्यका मानिसहरू हुन्। पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्ने मानिसहरू साँच्चै धन्यका मानिसहरू हुन्, किनकि विश्वास गर्नेहरूको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन् भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। अब हाम्री यरुसलेम माताको विषयमा पुरानो करारका अगमवक्ताहरूले कसरी गवाही दिए र अगमवाणी गरे भन्ने बारे जकरिया अध्याय 14 मा हेर्नेछौँ। पद 7 को वचन हेरौँ। त्यस दिनमा रात हुने छैन, त्यो एउटा अनौठो दिन हुनेछ जो परमप्रभुले जान्नुहुन्छ। जब साँझ पर्छ तब उज्यालै रहनेछ। त्यस दिन, बाइबलमा त्यस दिनले अन्त्यको दिनलाई जनाउँछ नि, होइन र? त्यस दिन कहाँबाट त? यरुसलेमबाट जिउँदो पानी अर्थात् जीवनको पानी निस्केर आउनेछ। आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ। हिउँद र वर्षामा नित्य बगिरहनेछ भनिएको छ। यो जीवनको पानी नित्य बगिरहन्छ। कहाँबाट बग्छ भनिएको छ त? यरुसलेमबाट बग्छ भनिएको छ। गलाती अध्याय 4 मा हेर्ने हो भने यरुसलेम को हुनुहुन्छ त?
तर माथिको यरुसलेम स्वतन्त्र छ, जो हाम्री आमा हुन्। अन्ततः हाम्री माता को हुनुहुन्छ भने थाहा पाउनुपर्छ। जसले मातालाई विश्वास गर्दछ त्यसको अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कने छन् भनेर बाइबलले हामीलाई जागृत गराएको छ। हाम्री स्वर्गीय माता जीवनको पानीको मूल हुनुहुन्छ। त्यसो भए माताबाट बग्ने यो जीवनको पानी कति शक्तिशाली छ होला। हामीले यो संसारमा जिउने क्रममा पहिला कहिल्यै नसुनेका धेरै कुराहरूको सामना गर्न पुग्छौँ। बजारमा विभिन्न किसिमका प्रशोधित पानी छन्। ती पानी कसरी एक अर्काबाट फरक छन् भन्ने कुरा म बुझ्न त सक्दिनँ, तर केही मानिसहरू स्वास्थ्यको लागि यो पानी राम्रो छ, त्यो पानी राम्रो छ भनेर धेरै कुरा गर्छन्। त्यसो भए जीवनको पानीले कस्तो प्रभाव पार्छ भन्ने बारे इजकियल अध्याय 47 हेरौँ। इजकियल अध्याय 47 को पद 1 मा, तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए। यहाँ मन्दिरले परमेश्वरको मन्दिर अर्थात् यरुसलेम मन्दिरलाई जनाउँछ। तब ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सँघारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापे र गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो भनिएको छ। मानिसले 1000 हात नापे अनि अरू 1000 हात नापे। तिनी जति अगाडि गए जीवनको पानीको नदी झन्झन गहिरो हुँदै गयो। यो नै संसारका सबै जातिहरू र मानिसहरूतिर बग्दै जाने जीवनको पानी सम्बन्धी दर्शन हो। सुरुमा पानी गोलीगाँठासम्म मात्र थियो, तर 1000 हात नापेपछि पानी घुँडासम्म आयो। अरू 1000 हात नाप्दाखेरि त्यो पानी कम्मरसम्म पुग्यो। जीवनको पानी प्रशस्त मात्रामा बढ्यो र सबैतिर बग्यो। अरू 1000 हात नापेपछि त्यो वारपार गर्न नसकिने नदी भयो। सुरुमा सानो फोहरा जस्तो देखिन्थ्यो, तर पानी बग्दै गएपछि के भयो त? त्यो पानी झन्झन गहिरो भयो र पछि वारपार गर्न नसकिने एउटा ठुलो नदी भयो। यो नदीलाई प्रकाश अध्याय 22 मा जीवनको पानीको नदी भनेर वर्णन गरिएको छ। पद 4 देखि लगातार हेरौँ। तिनले अरू 1000 हात नापे र मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे र मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न सक्ने गहिरो भएको थियो। वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरो, के तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ, तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ, तब त्यहाँको पानी के बनिन्छ त? ताजा बनिन्छ। त्यो नदी अर्थात् जीवनको पानीको नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू के गर्नेछन्? बस्नेछन् भनिएको छ। केही समय अघि मैले यहाँहरूलाई देखाएको खजुरको रुखको तस्बिर याद छ नि? बिउले पानी नपाउँदाखेरि त्यो लगभग 2000 वर्षसम्म बिउको रूपमा मात्र रह्यो, तर पानी पाएपछि बिउभित्रको जीवन सक्रिय भयो र त्यो उम्रिन थाल्यो। दाजुभाइ तथा दिदीबहिनीहरू, जीवनको पानीमा पनि आत्मिक रूपमा उस्तै कार्य गर्ने शक्ति भएकोले हामीहरू कसरी पितामाताको विषयमा सुनाउन आनाकानी गर्न सक्छौँ र? पद 9 देखि लगातार हेरौँ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। त्यहाँ अनगिन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ भनिएको छ।
प्रकाश अध्याय 17 को पद 15 को वचन अनुसार समुद्रले मानव समाजलाई जनाउँछ नि, यो सारा संसारलाई जीवनमा डोर्याउन हामीले मानिसहरूलाई जीवनको पानीको मूल हुनुभएकी माता चिनाउनै पर्छ। उनीहरूले मातामा विश्वास गर्ने गरी हामीले परमेश्वरको इच्छा सुनाउनु पर्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जेसुकै पनि बाँच्नेछ। पद 10 मा त्यसका किनारै किनार जालहारीहरू उभिनेछन्। एन गदीदेखि एन एग्लइमसम्म जालहरू फिजाउने ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रनेछन्। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछन् भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, संसारलाई बचाउन सक्ने एकमात्र पानी भनेको नै जीवनको पानी हो। यो जीवनको पानी दिन सक्नुहुने व्यक्ति केवल पवित्र आत्मा र दुलही हुनुहुन्छ। अरू कसैले पनि हामीलाई जीवनको पानी दिन सक्दैन। त्यसैले इजकियलको पुस्तकको यो एउटा अध्यायद्वारा हामीहरू जीवनको पानी यति शक्तिशाली छ भन्दै आश्चर्यचकित हुन पुग्छौँ। त्यसमाथि परमेश्वरले अर्को जोडी वचन पनि दिनुभयो। प्रकाश अध्याय 22 मा पनि उस्तै अगमबाडी गरिएको छ। इजकियल अगमवक्ता र प्रेरित यूहन्नाको दर्शन ठ्याक्कै एउटै छ। प्रकाश अध्याय 22 को पद 1 मा हेर्नेछौँ। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की भनिएको छ। जकरिया अध्याय 14 को वचन अनुसार जीवनको पानी कहाँबाट बगी निस्कनेछ भनिएको छ त? यरुसलेमबाट निस्केर आधा चाहिँ पूर्वको समुद्रतिर र आधा चाहिँ पश्चिमको समुद्रतिर बगी निस्कनेछ भनिएको थियो। तर प्रकाश 22 मा हेर्दा परमेश्वरको सिंहासनबाट जीवनको पानी बगी निस्क्यो। यो नै जीवनको पानीको मूल हो भनिएको छ। त्यसो भए प्रेरित यूहन्नाको प्रकाशको पुस्तकमा देखाइएको परमेश्वरको सिंहासनले केलाई जनाउँछ होला? यिर्मया अध्याय 3 को पद 17 मा हेर्ने हो भने त्यसबेला यरुसलेम परमप्रभुको सिंहासन भनिनेछ र सबै जातिहरू परमप्रभुको नाउँलाई महिमा दिन यरुसलेममा भेला हुनेछन्। हठी भएर आफ्ना मनका दुष्ट कुराहरूमा तिनीहरू फेरि कहिल्यै लाग्ने छैनन्। ती दिनमा यहुदाका घराना इस्राएलका घरानासित मिल्नेछ र मैले तिमीहरूका पिता पुर्खाहरूलाई उत्तराधिकार स्वरूप दिएको देशमा तिनीहरू उत्तरको देशदेखि एकैसाथ आउनेछन् भनिएको छ। यहाँ यरुसलेमलाई परमप्रभुको सिंहासन अर्थात् परमेश्वरको सिंहासन भनिनेछ भनेर लेखिएको छ। प्रकाश अध्याय 22 मा फेरि जाउँ। प्रकाश अध्याय 22 को पद 1 को वचन हेरौँ। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की। जीवनको पानी त्यहाँबाट बग्यो भनिएको छ। पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर एकै हुनुहुन्छ। त्यसै गरी थुमाको सिंहासन, परमेश्वरको सिंहासन र परमप्रभुको सिंहासन सबै एकै हुन्। त्यसैले यहाँ जीवनको पानी परमेश्वरको सिंहासनबाट बग्दैछ भन्नाले जीवनको पानी यरुसलेमबाट बग्नेछ भन्ने अर्थ हो। जकरिया अध्याय 14 मा पनि त्यस दिन यरुसलेमबाट जिउँदो पानी निस्केर आउनेछ भनेर अभिव्यक्त गरिएको छ नि, होइन र? फरक फरक वचनहरू प्रयोग गरिए तापनि ती सबै एउटै हुन्। जोडी पदहरूलाई तुलना गर्ने हो भने ती सबैले एउटै अगमबाडीलाई जनाइरहेको कुरा निश्चित गर्न सकिँदैन र? त्यसो भए जीवनको पानीको मूल को हुनुहुन्छ होला? उहाँ नै हाम्री यरुसलेम माता हुनुहुन्छ। यो यथार्थतालाई हामीले बाइबलद्वारा निश्चित गर्न सक्छौँ। पद 2 देखि लगातार हेरौँ। 22 को 2 मा त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। के यो बाइबलको अर्को दृश्यबाट जस्ताको तस्तै सारिएको जस्तो देखिँदैन? इजकियल अध्याय 47 मा देखिएको दृश्य प्रेरित यूहन्नाको प्रकाशमा पनि देखिएको छ। यी दुई वचनहरूले एउटै प्रकाशलाई जनाउँछ भनी बुझ्न सकिन्छ। हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए।
पद 3मा अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भनिएको छ। यहाँ तिनीहरू भन्नाले को हुन् त? के प्रशोधित पानी पिउने मानिसहरू हुन् त? के क्षारीय पानी पिउने मानिसहरू हुन् त? होइन, तिनीहरू जीवनको पानी पिउने मानिसहरू हुन्। जीवनको पानी पिउने मानिसहरूले सदा सर्वदै स्वर्गमा राज्य गर्नेछन्। स्वर्गीय यरुसलेम मातामा विश्वास गर्ने स्वर्गीय सन्तानहरूले सदा सर्वदै स्वर्गमा राज्य गर्ने योग्यता, अधिकार र प्रतिज्ञा पाएका छन्। पद 6मा तिनले मलाई भने, यी वचन भरपर्दा र सत्य छन्। अब चाँडै हुन आउने कुराहरू आफ्ना दासहरूलाई देखाउन परमप्रभु अगमवक्ताहरूका आत्माका परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनुभयो। यी वचन भरपर्दा र सत्य छन्। परमेश्वर स्वयंले यी वचन भरपर्दा र सत्य छन्, त्यसैले अभिलेख गरि नै पर्छ भन्नुभयो। परमेश्वरले गर्नुहुने कार्य निश्चय नै पूरा हुनेछ अनि उहाँका वचनहरू भरपर्दा र सत्य छन् भने उहाँले अनुमोदन गरिदिनुभयो। सबैजना विश्वासमा स्थिर रहँदै सुन्दर दाना फल धेरै फलाएर स्वर्गीय पिता र मातालाई महिमा दिलाउने सियोनका सन्तानहरू हुनेछौँ भन्ने आशा गर्दछु। आजको प्रवचन समाप्त गर्न चाहन्छु। धन्यवाद।